भनिरहनु भएको छ 84 मा म घर आउँछु, तर घर आउँदै गर्दा तपाईहरुले ख्याल गर्नुपर्ने एउटा अर्को कुरा पनि छ। नेपालको समृद्धिको यात्रा सुरु छ। नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी म सम्मिलित छु। आजभन्दा ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि स्थापना भएको थियो र स्थापना भइसके पछाडि हामीले तत्कालीन समयमा देशव्यापी रूपमा सफलता बाँड्न आएको अनि रविला मिछानेज्यूले विभिन्न जिल्लाहरूमा गएर म यो देशलाई यसरी परिवर्तन गर्न चाहन्छु भन्ने कुरा उहाँले ठाउँ ठाउँमा भन्दै हिँड्नुभयो। अनि मैले पनि कुराहरू हामीहरूले भनेका कुराहरू आम नेपाली जनताले माया गरेर विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रको चौथो ठूलो दल बनाएर यहाँहरूले मत हालेर पठाउनु भयो। आज सदनमा हेर्नुहोस्, सदन यदि कसैको कारणले हेर्न लायक छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कारणले हेर्न लायक छ। आज सदनमा नेपाली जनताको मुद्दा कसैले उठान गरेको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेको छ र नेपाली जनताको मुद्दामा यदि कुनै पार्टी अडिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अडिएको छ। यहाँहरूले देख्नुहुन्छ आज नेपाली जनताका तमाम मुद्दाहरूलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा कसरी अडिग बसेको छ। आज हामी यहाँ बोल्दैछौँ मान्य हरिदा कालक्रम, तर यो समय हाम्रो साथीहरू नेपालको संसदमा विरोध स्वरूप वेलमा आएर बस्नुभएको परिस्थिति छ। हामी बाँडिएका छौँ। हामीले देखेको सपनालाई आम नेपाली माझ पुर्याउनको लागि, हामीले देखेको सपनालाई हरेक नेपालीसँग बाँड्नको लागि हामी बाँडिएर तपाईहरूको साक्षात्कार, तपाईहरूसँग भेट्नको लागि साक्षात्कार गर्नको लागि आइपुगेका छौँ। आजको यो सभामा पनि यति ठूलो उपस्थिति, तपाईहरूको यो माया, यो प्रेम, यो सद्भावले के भन्छ भने 2084 राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनेछ। नेपालमा एउटा महत्त्वपूर्ण कुरा भन्छु साथीहरू, सुन्नुहोस्। नेपालमा जुनसुकै परिवर्तनहरू हेर्नुहोस् 2007